तपाईलाई परेछ आफ्नो भनेको थियो प्रोप बहादुर जी, सुन्नु न, जनताले खोजेको भ्रष्टाचारीलाई कारबाही होस्, छिटो कारबाही होस्, यति हुने भने को को मिटिङ बसे, को को के गरे, त्यो उनलाई चासो छैन, चासो यति छ टोप। अब तपाईँहरूलाई पो अचम्म लाग्यो मलाई, यो टोप बहादुरजीको चाहिँ नि अनुसन्धान हुने पऱ्यो भनेर कोलो होलो किन मचाउँ। टोप बहादुर एउटा नेपाली नागरिक हो, चुनिएर सांसद भएका थिए, उनले चाहिँ नि गर्ने अपराध गरेको भनेर केही प्रमाणहरू जुट्यो, केपी शर्मा ओलीले यसलाई पक्राउनु पर्दैन यी भाग्ने मान्छे होइनन् भनेर धाक लाए, उनले धाक लाएपछि होला त नि भनेर सरकार पनि अलिअलि अल्मल्यो जस्तो छ बरु त्यहाँ पुलिस। यस कार्यक्रमका साथमा नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक स्वदेशी तथा विदेशी पाहुनाको सत्कारमा सदैव तत्पर भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भक्तपुर। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी सफल गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण भिडारीसँग। नक्कली भुटानी शरणार्थी प्रकरणले देशै तातिरहेको बेलामा प्रमुख पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूको भेटवार्ताले अझ एउटा चासोको रूपमा हेरिएको छ र यो भेट के को लागि भयो, के कारणले भेट भयो भन्ने सवालमा शङ्का गर्ने ठाउँ धेरै छन् र यही बेलामा जसरी एमाले र कङ्ग्रेसका शीर्ष नेताहरू नै यो प्रकरणमा मुछिसके पछाडि यी नेताहरू बिचमा कतै मिल्योमतो भएर यस्ता घोटालाहरू, यस्ता काण्डहरू सामसुम पार्ने त होइनन् भन्ने तमाम जनताको शङ्काका प्रश्नहरू छन्। यी सवालमा उच्चतका कर्मचारी र नेताहरू मिलोमतो भए पछाडि नेपालको राजनीतिबाट नेताहरूले कसरी कमाउ धन्दा चलाइरहेका रहेछन् भन्ने कुरा नि प्रमाणित भएको छ या प्रमाणित हुने अवस्था गइरहेको छ। भलै अब यो घटनाले कस्तो मोड लिन्छ र छानबिन प्रक्रिया कसरी अगाडि बढ्ला, कुनै दबाव प्रभाव बिना नै यो निष्कर्षमा पुग्न सक्ला या यसमा कुनै दबाव र प्रभाव लिने काम गर्ला त, कतिपयले यस्ता विषयहरू योभन्दा अगाडि पनि ढिसनिस भएका हुन् र अहिले पनि प्रमुख दलहरू नै मुसिने भइसके पछाडि यसलाई सामसुम पार्नका लागि उनीहरू तल्लीन भइरहेका छन्, उनीहरूको दौडधुप चलिरहेको छ भन्ने किसिमका विषयहरू बाहिर आउने गरेका छन् र यी सवालमा धेरै नागरिकको चासो अनि चिन्ता रहेको छ र यी सवाल अहिलेको सरकारको काम कारबाही लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। ठिक छ। यो नक्कली भुटानी शरणार्थी प्रकरणले देश एउटा तातिरहेको बेलामा शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली बिचको यो भेटवार्ता या बैठक के को लागि हो सूचना आएको छ? अनि यो बैठक चाहिँ अब मान्छेले जे बाहिर अनुमान गर्छन् त्यही अनुसार बैठक हो भन्ने त मिल्दैन। अहिले के छ भने संवैधानिक परिषद ऐनको कुरा छ, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको कुरा छ, अब त्यसै गरेर चाहिँ नि नागरिकता विधेयकको कुरा जल्दो भल्दो रूपमा उठेका छ, त्यसको अतिरिक्त यो ड्यु प्रोसेस इन्भेस्टिगेसन अनुसन्धानको कार्य पनि जारी छ, त्यस्तै अन्य चाहिँ नि अब बजेटको कुरा छ, नेपाललाई आर्थिक स्थिति डामाडोल हुनबाट जोगाउनु पर्ने, त्यसलाई सुधार गर्नुपर्ने, त्यसलाई सच्याउनु पर्ने कुरा छ भने यी सबै कुराको पूर्ण कुरा हुन्छ। मान्छेलाई चाहिँ के छ भने त्यो एउटा कुरा, यो त यसलाई चाहिँ नि अरू देशमा भए सामान्य, तपाईँ पाकिस्तानमा गएर यही बेलामा प्रमुख दलका शीर्ष नेताहरू यही भेट, यही बेला मात्रै छैन देशको आर्थिक अवस्थाको कुरा भनेर तपाईँले भन्दै गर्दाखेरि यो यस्तो देशैभरि एउटा तहल्का पिटिरहेको यो काण्डका सवालमा अहिले अलि अगाडि प्रचण्ड र केपी शर्मालेको भेट लगातार दुईपल्ट भइसकेको छ, अहिले चाहिँ तिनवटा दलका तिनवटा शीर्ष नेताको भेट भएको छ, यसलाई तपाईँले भनेको कुराहरू अरू कुराहरूसँग मोडेर जनताले पत्याउँछ नि त? अब जनताले पत्याउनु र नपत्याउनु चाहिँ उहाँहरूको कुरा हो, तर शीर्ष नेता बसेर यही एउटा अनुसन्धान गर्न लागेको कुरा मात्रै कुरा गर्ला नि त, यो त पुलिसले गर्ने काम। हेर्नुहोस्, देशको आर्थिक अवस्था डमाडोल भएको आज मात्रै निकै लामो समय भयो, यसमा सवालमा तिनवटा नेता बसेर ल अब घोत्लिउँ सबै समय एक ठाउँमा बसौँ अब के गरौँ भनेर बहस गरेको त सुनिन्थ्यो, यो विषय आउने बित्तिकै किन यो यो तपाईँहरूले नै भन्नुभएको हो, उहाँहरू त बसिराख्नु भएको छ त पटक पटक, प्रचण्ड प्रधानमन्त्री भएपछि
केपी शर्मा सुन्न न बाहिर किन आउनु पर्यो त भने बाहिर चर्चा गर्नेले त आफ्नो मनलाई उसलाई के स्वार्थ छ त्यही चर्चा गर्छ तपाईँलाई के मन पर्यो त्यही भन्नुहुन्छ अब आज अर्कोले के भन्छ भने एउटा माओवादी लडाकुले भर्खर मलाई भेटेको थियो यो टिआरसीको बारे कुरा भयो सर भन्थ्यो अब उसलाई त्यही चासो छ अर्को चाहिँ नि मलाई चाहिँ नि मधेसका अधिकांश नेताहरू भेट भएको थियो उहाँहरूले के भन्नु यो नागरिकता विधेयकको बारे राष्ट्रपतिले प्रमाणीकरण गर्ने बारेमा छलफल चलिराखेको छ अहिले आज हो भन्थ्यो अब यो त मान्छेलाई कुन विषयमा इन्ट्रेस्ट अब जस्तो तपाईँले भन्नुभएको यो अनुसन्धान नक्कली शरणार्थीहरूको बारेमा अनुसन्धान भएको कुरा यो तिनवटा शीर्ष नेताले अनुसन्धान गर्ने हो र अनुसन्धान गर्ने होइन तर नेपालमा यस्ता ठुला ठुला काण्डहरूका सवालमा दलहरू तुइसो मैसुम गर्ने यसमा मिलोमा त हुँदो रहेछ भन्ने कुरा प्रमाणित त अगाडि पनि भएको छ किनकि यति उम्ने वाइट बडी इसारामा को जेल पस्यो खोइ अनुसन्धान कहाँ पुग्यो यहाँ तिनजना बसेर छलफल भएको थियो त यति उम्निता सुन्नु न यति उम्निता प्रचण्डले कारवाही गर भनिराखेका थियो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो होइन अनि त्यहाँ तिनजना बसेर चाहिँ नि कुरा सल्लाह गरेर नभएर अहिले पनि प्रचण्ड के भन्नुहुन्छ यति ओम्नीको पनि छानबिन गर्नुपर्छ तपाईँ त्यसो भए यसो गर्नुहोस् न होइन माओवादीको सरकारले अहिले गरेको सुरुवाती यो कामका सवालमा तारिफ नै भइरहेको छ प्रचण्डले जुन एक्सन लिन थाल्नु भएको छ यसको बारे तारिफ नै भइरहेको छ गृहमन्त्रीले जुन किसिमको एक्सन लिनु भएको छ यसको तारिफ नै भइरहेको छ तर अहिले यो निर्दोष फस्दैन दोषी कुनै पनि हातमा उम्किँदैन भनिरहँदाखेरि अरू यी पार्टीका नेताहरूसँग भेट गर्दा सङ्घ के गरे भन्दाखेरि यहाँ लहरो तान्दा पर थर्किनेवाला छ त्यो भइसके पछाडि आफैले खनेको खाल्टो आफ्नै पर्ने भए पछाडि सबै मिलेर सुन पानी छर्कनको लागि मिल्यो मात्र हुन सक्ने सम्भावना छ है भनेर जनताले आशंका गरेको हुनाले जनताले गरे होइन तपाईँले गरे अहिले तपाईँले मसँग गरे जनताले त्यसो गर्दैन जनताले त के भन्छ भने राम्रो काम सुरुवात भएको छ अहिलेसम्म यति ठुलो मान्छे जो राजनीतिक दलमै बसेका बहालवाला सांसद ठुला मान्छेका छोराहरू दोषी हुन् अनुसन्धान गर अनुसन्धान गरौँ ढुक्कसँग अगाडि बढ्नु भनेर अहिलेको सरकारले जुन भनिराखेका छ यो सरकारले मात्रै गर्ने कुरा होइन सरकारले त सरकारले हो यहाँ त अङ्ग छ जस्तो प्रहरीले अनुसन्धान गर्नु पर्यो अनुसन्धान गर्दा पनि आइजिपी ठिक हुनु पर्यो आइजिपीभन्दा मुनि अनुसन्धान अधिकारी ठिक हुनु पर्यो सरकारी वकिल ठिक हुनु पर्यो कुरा हो क्या तर मैले प्रश्न तपाईँलाई गर्न खोजेको कहाँ भने प्रचण्ड प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओली बिच दुईपटक भेटवार्ता भयो यो बिचमा अनि प्रधानमन्त्रीले भन्नुपर्छ पर्दैन सचिवालयले भन्नुपर्छ कि पर्दैन यो विषयमा छलफल भयो यस कारणले भेटियो यो चाहिँ विषयमा हामीले छलफल गर्यो भनेर भन्नु पर्दैन भनिरहेछ त के भन्नु तपाईँले सुन्नु भएन छ त के आयो कुरा सचिवालयले समसामयिक राजनीतिक बारेमा कुरा भयो नागरिकता विधेयक बारेमा कुरा भयो संवैधानिक निकायको बारेमा कुरा भयो प्रधान न्यायाधीशलाई चाहिँ नि यति लामो समयमा प्रधान न्यायाधीश नियुक्ति गर्न नसकेको सिफारिस गर्न नसकेको त्यो कुरामा कुरा भयो अब यी काम अगाडि बढ्छन् प्रधान न्यायाधीशको काम अगाडि बढ्छ भनेपछि बढ्यो त्यस्तै नागरिकता विधेयक राष्ट्रपतिलाई चाहिँ अनुरोध गर्ने तपाईँलाई परेको चासो भने जनताले गर्दै गर्दैन भने कुनै आउरे बाउरेले गरे होला जनतालाई त कारवाही होस् यति हो चासो को भेटेको छैन भ्रष्टाचारीलाई कारवाही होस् जनताले खोजे यति हो जनताले खोजेको भ्रष्टाचारीलाई कारवाही होस् छिटो कारवाही होस् यति हो उनले भने को मिटिङ बसे को के गरे त्यो उनलाई चासो छैन चासो यति छ टोप अब तपाईँहरूलाई पो अचम्म लाग्यो मलाई यो टोप बहादुरजीको चाहिँ नि अनुसन्धान हुने पऱ्यो भनेर कोलो होलो किन मचाउनु टोप बहादुर एउटा नेपाली नागरिक हो चुनिएर सांसद भएका थिए उनले चाहिँ नि गर्ने अपराध गरेको भनेर केही प्रमाणहरू जुट्यो केपी शर्मा ओलीले यसलाई पक्राउनु पर्दैन यी भाग्ने मान्छे आएनन् भनेर धाक लाए उनले धाक लाएपछि होला त नि भनेर सरकार पनि अलिअलि अल्मल्यो जस्तो छ बरु त्यहाँ पुलिस किनभने केपी शर्मा ओलीको त्यो धम्की भएपछि सामान्य कुरा हो त्यो सामान्य कुरा दैनिक कार्य सरकारले गर्ने ड्राइभरले गाडी चलाए जस्तै कुरा हो अहिले मलाई ड्राइभरले गाडी हालेर ल्याए गजब गर्यो नि आज बुझ्नुभयो
के भने ड्राइभरले गाडी चलाएर मलाई यहाँ ल्याइदियो भने जस्तै कुरा हो त्यो. पुलिसले इन्भेस्टिगेसन गर्छ, मुद्दा लाउँछ, सरकारले चाहिँ गर्नु इन्भेस्टिगेसन भन्छ. यो यस्ता कुरा त घटना त असामान्य हो नि त, किनकि यत्रो एक अर्ब हरारी घोटाला हुनु, उच्च पदस्थ कर्मचारी मुछिनु, उच्च तहका नेता मुछिनु, त्यो कसले गरे त तपाईले गरे हो तापनि जसले गरे तापनि यो जम्मै मुछिनु भने तपाईले गरे हो त भने मैले गरे हो त चासोको विषय भने त मैले गरे हो त चासो गरे त सरकारले हो नि, सरकारको अङ्गले हो नि, सरकारको अङ्गले गर्यो. के गर्यो? भ्रष्टाचारलाई कारवाही गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो, खै त गरे भनेर केही मान्छेले भन्थे. भ्रष्टाचारीलाई कारवाही सुरु भयो. यसलाई त के गर्ने भने यसो गर्नु पर्थ्यो. के गर्नु पर्थ्यो भने राम्रो काम गरेको छ अगाडि बढ, हाम्रो सहयोग हुन्छ मात्र भन्नुपर्थ्यो. ओहो त्यसलाई किन पक्रे, त्यसलाई किन नपक्रे, अब खतम पार्ने भयो भने त्यो चाहिँ यो अहिलेका चाहिँ तपाईँले चाहिँ जनताले भने भन्नुहुन्छ तपाईँले, म त जनता भने कसले भने किन पक्रिया भनेर भने किन नपक्रिया भने प्रसन्नले गरेको या चाहिँ अहिलेको गृहमन्त्रीले गरेको यो एक्सन तारिफ हुन थालिसकेको छ त माओवादीको भने त यसो भयो. त्यही भएर यसलाई के गर्नु, राम्रो काम गरे त जनता त माओवादीको पछिमा आउँदो रहेछ भने प्रमाणित भएर अहिले तारिफ प्रचण्ड गर्नु थालेको छ, गृहमन्त्री गर्नु थालेको छ, सुन्नु भएको छ नि बाहिर. मेरो कुरा यति हो, यो सबैहरू सबैले के भन्नु पऱ्यो भने यस्तो घटना धेरै छन्, भ्रष्टाचार मुलुकमा व्याप्त छ, सङ्गठित भ्रष्टाचार बढ्या छ, संस्थागत भ्रष्टाचार बढ्या छ, यसलाई सरकारले यो त सुरुवात हो, अझ बढी कारवाही गर अरू पनि. प्रश्न मेरो, तर मेरो प्रश्न कहाँ थियो भने एउटा यसमा टुङ्ग्याएर यसको अन्तिम प्रश्न, कतै विपक्षी दलका नेताहरू या चाहिँ सत्तापक्षकै दल नेताहरूले विभिन्न किसिमका चाहिँ अरू कुरा तर्साएर अरू कुरा देखाएर तिमीले यस्ता कुरा यसरी भ्रष्टाचारका चाहिँ भट्टाबट्टी फाइल खोल्न थाल्यो भने तिमी पनि अशुद्ध रहँदैनौ भन्ने किसिमका विभिन्न किसिमका चाहिँ डर त्रास देखाएर फेरि प्रचण्डलाई नै यस अहिलेको एक्सनबाट पछाडि हट्न बाध्य बनाउँछन् कि भन्ने शङ्काको प्रश्नबाट तपाईँले गरे नि त. मैले भेटवार्ता कुरा गरेँ, भेटवार्ता म एउटा ड्यु प्रोसेस अफ ल भन्छन् नि, कानुनको उचित प्रक्रिया, रुल अफ ल, कानुनी शासनको एउटा वरिष्ठ अधिवक्ताको हैसियतले के भन्छु भने तपाईँहरूसँग लोली ट्याक्कै मिलाउन सक्दिनँ म. जसलाई अहिले अनुसन्धान भइराखेका छ नि ती दोषी हुन् कि होइन त्यो तपाईँले ठोकुवा गर्ने होइन, यो चाहिँ मिडियाले गर्ने, यो चाहिँ के अरे मैले गर्ने, यो चाहिँ अरू कुनै राजनीतिक दलले गर्ने, कुनै नेताले गर्ने, पक्रे ठिक भयो भनेर उफ्रिने. पहिलो त के हुनु पऱ्यो, अनुसन्धान गर्न सहयोग पुर्याइदिनु पऱ्यो सबैले. टोपबहादुरजीलाई जनताले चाह्यो भने च्याप समातेर, करप च्याप समातेर ल्याएर यहाँ बुझाइदिनु पऱ्यो पुलिसलाई, बुझाउनु पऱ्यो नि. इन्डियामा पनि निकै अब तपाईँहरू मैले एउटा प्रश्न मेरो आइपुग्यो, ए तपाईँ सरकार अनि प्रहरी चाहिँ साझा गर्ने, जनताले ल्याएर बुझायो भने कारवाही होला नि फेरि किन नहुनु, जनताले बुझाइदियो भने पुलिस के गर्छ? होइन मैले प्रहरी र सरकारका बिचमा मैले यो किसिमको मेरो हाइपोथेटिकल प्रश्न रह्यो, यदि साँडगर हुने, जोगाउन खोजिरहने अनि जनताले चाहिँ कठोरसम्म त्यहाँ ल्याऊ हामी कारवाही गर्छौँ भनेको त बाघलाई मारेर ल्याऊ म जनाउँदिनँ भने यस्तो हो नि. त्यो त भएन, तपाईँको कुरै मिल्दैन त्यहाँ. मैले भने के भने जसलाई यो कारवाही गरे असाध्यै मन परेको छ, टोपबहादुर नर्गमा गएर बसिया छन् अहिले, अर्कै रसातल पातलमा गएर बसिया छन् होला नि, यतै भेट्दैन त प्रहरीले. हो प्रहरीले भेटेन त, जसले प्रश्न उठ गरिराखेको छ उसले देख्यो भने ल्याएर बुझाइदेऊ भने. हो यसै गरी सरकार, राजनीतिक पार्टीहरू या चाहिँ प्रहरी यिनै यिनै बिच साँडगाँड भएर यस्ता काण्डहरू चाहिँ अहिलेसम्म बिस्तारै विलिन हुँदै गए भनेर आरोप त छ नि. साँडगाँड नभएर त गरे त यो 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 अब यो साँडगाँड भए भएदेखि त एमालेको पार्टीको सचिवालयको सचिवलाई वारेन्ट जारी गर्छ. ओली कसरी रोए भक्कानु छोडेर कहाँ रोए, ल बालवाला सामसललाई, त्यत्रो उप प्रधानमन्त्री पटक पटक भइसकेकालाई सोझै दिउँसै सार्वजनिक हिँड्दा हिँड्दै हात कडी लाउने भने कसले, मैले भने हो त्यो. उनले त के गर्नु पर्थ्यो, ठिक गरेछ हो, अब दोषी प्रमाणित गर्न सकेनौ भने चाहिँ तिमीहरू दोषी हो भने फेरि यो चाहिँ हुन्छ. त्यो रुन्ची भाषा थियो उहाँको, तपाईँले भनेको कुरा चाहिँ उहाँले जसरी निर्दोषलाई कारवाही चाहिँ कुनै फटाइ गरे, मेरो मान्छे निर्दोष छ, तेरो मान्छे दोषी छ भने औ अनुसन्धानकारी ओलीजी हो, ओलीजीसँग अनुसन्धानको संयन्त्र छ, अहिले पुलिसको मालिक चाहिँ नि हाकिम चाहिँ नि ओलीजी हो, अहिले सिआइबी उहाँले चलाउनुहुन्छ. यसबाट के बुझ्नु पर्यो भने अनुसन्धान गर्ने अधिकारीलाई विश्वास गर्नु पर्यो,
सरकारलाई विश्वास गर्नु पर्यो. विश्वास गरे भनेन अनि दोषी यो हो निर्दोषी यो हो भनेर ठम्मै हुन्छ. मैले अर्को एउटा प्रश्न, अहिले नै उहाँलाई डर के छ भने उहाँले या पत्रिकाले अथवा मिडियाले बारथरीको नाउँ लेखिदिन्छ, यो पनि छ त्यो पनि छ त्यो पनि छ भनिदिन्छ, अनि पुलिसले चाहिँ ओहो मिडियाले भन्यो त्यसलाई सभातिर ल्याइहालौँ भन्छ त. उसले त अनुसन्धान गर, त्यसो भएर त अनु हामीले यो कुरा तपाईँले हेर्नुहोस् कति गहिरो कुरा छ. अनुसन्धान गर्ने कानुन बनायौँ हामीले संसदले. त्यो कानुनले के भन्यो भन्नुहोला भने प्रधानमन्त्रीलाई त्यो अधिकार छैन, पक्रिने अधिकार छैन, त्यो अनुसन्धान अधिकारीलाई छ. हामीले कानुनै त्यस्तो बनायौँ. तपाईँलाई म एक्जाम्पल चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ, आदरणीय जनताले नि बुझ्नुहुन्छ. मालपोत कार्यालयमा गएर मलाई नागरिकताको प्रमाणपत्र ल्याऊ भन्यो भने दिनसक्छ? अनि सिडिओ कार्यालयमा गएर मलाई जग्गाधनी प्रमाण पूर्जा ल्याऊ भनेर दिनसक्छ? यी दुईवटाले एउटाले जग्गाधनी प्रमाणपत्र दिन्छ, एउटाले नागरिकताको प्रमाणपत्र दिन्छ. के को आधार? कानुनको आधार. आफ्नो प्रधानमन्त्रीले प्रधानमन्त्री कहाँ आएर नागरिकताको प्रमाणपत्र पाऊ भन्यो भने पाउँछ, तर सिडिओ कहाँ गएर नागरिकता प्रमाणपत्र पाऊ भन्यो भने पाउँछ नि. यति कुरा पनि नबुझाए जस्तो गरी नेताले किन कराउने चिच्याउने? अनुसन्धान अधिकारीले अनुसन्धान गर्छ. प्रश्न कहाँ रह्यो अर्को भन्दाखेरि, जसरी एमालेका चाहिँ सचिव टोबहादुर आयमाझीका सवालमा जो उहाँ यहाँ मुसिनु भएको छ भन्ने बित्तिकै उहाँलाई चाहिँ पत्र काटिहाल्यो, पक्राउ पुर्जी काटिहाल्यो. तर अहिले चाहिँ शेरबहादुर देउवा पत्नी आरजु राणा, त्यसै गरी बालकृष्ण खाँड पत्नीलाई पनि जुन किसिमको चाहिँ आरोप लायो नि, 2 करोड 6 करोड घरमै बुझाए भन्ने एउटा अरू यो प्रकरण बाहिर आएपछि अब अनुसन्धान नै गर्ने हो भने उहाँहरूलाई पनि दायरामा ल्याउनु पर्ने हो नि. अनुसन्धान गर्दै गरिरहेछ होला नि त. तपाईँले टोपबहादुरलाई पक्राउ गर्न खोजेको मेरो प्रमाणित भएर काटिएको हो त. 6 महिना भइसक्यो. त्यो त तपाईँलाई भन्यो भने त पहिल्यै पो त्यो टोपबहादुर भगाइदिनुहुन्छ. तपाईँ भन्दा नि मैले पात्र बना भगाइदिनुहुन्छ. त्यस्तै 6 महिना अगाडि नै थाहा थियो त कि टोपबहादुर आयमाझी यो प्रकरणमा मुछिएका छन्, इन्भेस्टिगेटरले इन्भेस्टिगेसन गरेको कुरा बाहिर प्रचार गर्छ त. यो त 4 वर्ष अगाडिको घटना हो, ओली प्रधानमन्त्री हुँदाको घटना हो, रामबहादुर थापा बादल गृहमन्त्री हुँदाको घटना हो भने चुनाव आयो इत्यादि आयो मान्छेलाई चाहिँ को सरकारमा आउँछ ठेगान भएन होला. अब सुन्नुहोस्, तपाईँले नाम लिएका अघि दुईजनाको लेडीहरू उनीहरूको पनि प्रमाणबाट ठहरियो भने देखियो भने तपाईँले भने अडियो हो कि होइन हेर्नु पर्दैन सिआइबीले. ओ फलानले अडियो युट्युबले अडियो भरिदियो अब मैले गरेर समातिहाल्छु भन्छ त पुलिसले. अडियो त पक्राउ पुर्जी काटिहाल्यो होइन, तपाईँले भनेको छ 6 महिना अगाडि अनुसन्धान हुँदै थियो, त्यो विषय त हामीलाई थाहा हुने कुरा भएन होइन, भित्र अनुसन्धान त हुँदै थियो होला, तर उहाँका सवाल तत्काल पक्राउ पुर्जी काटिने तत्काल होइन भने 6 महिना लगाएर काट्यो. त्यही त भने तपाईँले अगाडि चाहिँ यो अनुसन्धान हुँदै थियो भन्ने कुरा त बाहिर कहाँ थाहा थियो त भने किन थाहा नभने एकै दिन एकैचोटि थाहा पाउँछ तपाईँ पुलिसले यो प्रकरण बाहिर आएको भने त झट्ट आएको भर्खर त हो. जति चाहिँ पक्राउ कुन दिन गर्ने, कति प्रमाण कलेक्सन भएपछि पक्राउ त्यसै गर्न पाइन्न नि. अहिले हामीले कानुनै कस्तो बनाएको छौँ भने मान्छेलाई पक्राउ गर्न अदालतको अनुमति लिनुपर्छ. पहिला पक्राउ गर्नुभन्दा अगाडि अदालतले अनुमति त्यो बेलामा दिन्छ जुन बेलामा अदालतलाई विश्वास हुने गरी पत्राचार गरेर प्रमाण देखाउनुपर्छ, यो मान्छेलाई गिरफ्तार गर्नु पर्यो भनेर. अनि मात्रै उसले स्वीकृति दिन्छ अदालतले, जिल्ला अदालतले. त्यो स्वीकृति प्राप्त गरेपछि मात्रै पक्राउनुपर्छ. होइन, प्रहरीले पनि पक्राउ गर्नै सक्दैन भनेको नेपालको प्रहरी. कोइरीका सवालमा हेर्नुहोस् न, एमालेका सांसद कोइरीका सवालमा खोइ त्यहीँ संसदभित्र छिर्नुभयो कता जानुभयो. अहिलेका सवालमा हेर्नुहोस्, त्यो त रवि लामिछाने गृहमन्त्री भएर नसमात्नु भयो, अहिले त समात्न खोजिया हो, इन्डिया गएर बसिया त फरार छ. निलम्बन पनि भयो, रवि लामिछानेजी गृहमन्त्री नभएपछि निलम्बन पनि भयो. तपाईँले भनेपछि रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले समात्न दिनु भएन, समात्नु दिनु भएन, समात्नु भएन, सँगै बहनु ओल्लु पल्लु मेचा बहनु भयो, मैले देखिनँ भन्नुभयो त, चिनिन भन्नुभएको छ, चिन्नु भएन होला त, देख्नु भएन नि. प्रहरी त त्यही त प्रहरीलाई मतलब भएन नि, प्रहरी त अदालत के अरे संसदभित्र जानु पाउँदैन, बाहिरै निस्किनु भयो नि त, बाहिर निस्किनु बाहिर निस्किनु भयो, त्यो ढोकाएर निस्किनु भयो होला, के गरी निस्किनु भयो होला, मोटरमा सुतेर जानु होला, के होला, छल्नु भयो ल, मान्छेले छल्छ नि. तर संसदको भित्र त त्यो बस्ने मेचमा त कोइरीजीले भोट हालेर सही गर्नुभएको छ,
गृहमन्त्री त्यही हुनुहुन्थ्यो। मैले त कोइरीजीलाई चिनिनँ भनेर उहाँले रविजीले भन्नुभएको छ। कोइरीलाई चिनिनको कुरा भएन, उहाँले सही गरेर देख्नु भएन, उहाँले भोट गनिएको लाइन लगाएर सही गरे त। त्यस कारण यो अहिले तपाईँले भनेको टोपबहादुर रायमाझीका सवालमा उहाँ चाहिँ प्लेनमा आउने टिकट पनि काट्नु भएको थियो गएर, गाडीमा चाहिँ उहाँ आउने कुरा पनि भएको थियो गरेर, प्रहरी सँगसँगै पनि थियो गरेर होइन, उहाँ कार्यक्रमबाट फर्किँदाखेरि सवालमा कुरा गर्दा, यो सबै कुरा प्रहरीले देखादेखि गर्दाखेरि तपाईँले अघि भन्नुभएको थियो कि यहाँ पनि उहाँलाई कसले चाहिँ यसरी लुकाइरहेको छ, यो के साँगाडे भरे हो उहाँ हार्नुभएको आयो? अब यहाँ के अरे बाख्रो हराउनु र स्याल कराउनु भन्ने एउटा उखान छ नि। अब उहाँ त्यसरी गायब हुनु, तपाईँले अघि भने सबै थोक गरेर यतापट्टि सडकैमा हिँडिरहेको मान्छेलाई हातकडी किन्ला, ऊ त भाग्ने मान्छे होइन नि, ऊ त बहालवाला सांसद हो नि, बाटैमा छेकेर किन गरे भनेर ओलीजीले भन्नु, अनि ऊ गायब हुनु। तपाईँ कसलाई दोहोर हुनुहुन्छ? मलाई दोहोर हुनु त त्यसमा उहाँलाई लुकाउने तपाईँले भनेअनुसार अब केपी शर्माले भन्नुभएको थियो सांसद भइसकेको पटक पटक चाहिँ मन्त्री भएको उप प्रधानमन्त्री भएको नेता त हत्कडी लाउने त होइन, उहाँले भन्नुभएको त हो के लाग्छ? ऊ भाग्यो भने पुलिसको जागिर जान्छ, अहिले अहिले पुलिसले समातिसकेपछि यसै गरी अहिले बाहे बाजा त पुलिस जागिर जान्छ, हिरासतमा रहेको वा पक्राउ परेको मान्छेलाई छोडिदियो भने जागिर जाँदैन। ओके भने त्यसो भए तपाईँको भनेअनुसार केपी शर्माले तपाईँले भने जस्तो काग करण र चल्लो हरण जस्तो उहाँले बोल्नुभयो जसरी चाहिँ टोपबहादुर रायमाझी हराउनु भयो, बोलेको एमाले अध्यक्ष केपी शर्मा ओलीको डिजाइनमा हराउनु भएको हो? उहाँलाई थाहा छ, तपाईँलाई थाहा छ? मलाई थाहा छैन, उहाँलाई चाहिँ थाहा छ, किन उहाँलाई तपाईँलाई थाहा छ हत्कडी, उहाँलाई त हत्कडी लाउने कुरो पनि थाहा रहेछ, बाटोमा पक्रिनु लाने थाहा रहेछ, पुर्जी काटे पनि थाहा रहेछ, ए बाबा ग्यारेन्टी भयो धनजमानी के अरे हाजिर जमानी बसेर हस्तरी गर्नुभएको छ, ऊ भाग्ने मान्छे हो, हाम्रो पार्टीको चाहिँ नि सचिव हो, बहालवाला सांसद हो, भाग्ने मान्छे हो भन्नुभएको छ, भनेपछि त उहाँ त जमानी नै भन्नुभयो। होइन केपी शर्मा ओलीको भनाइमा चाहिँ अहिले एमालेलाई घेराबन्दी गरिएको छ, एमालेलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको छ भन्ने सवालमा जसरी टोपबहादुरका सवालमा अहिले अरू चाहिँ तपाईँले यही भन्नु, अनुसन्धानलाई प्रभाव पार्यो, अनुसन्धानलाई बाधा हाल्यो भने यही हो। केही काल ओलीको मुख चुप लाग्नुहुन्न, अनुसन्धान गरिन्छ, को कोलाई अनुसन्धान गर्दो रहेछ, खबरदार निष्पक्ष के अरे निर्दोष परलाई पारेर दोषी उम्केला भन्नुपर्छ त उनले, ठिकै त भन्नुभयो नि, भन्नुपर्छ त, नपरोस् दोषी नछोडियोस् भन्ने भने त हो, त्यही गरे त नि, त्यही हो नि। अब उहाँलाई त नाम आजादी जम्मै पक्रिनु पऱ्यो भने हो त्यो नाम आजादी पक्रिनु, नाम आजादी कहीँ पक्राउनु पर्छ, नाम आएकोलाई प्रमाणित हुनु पऱ्यो, प्रमाणले पुष्टि हुनु पऱ्यो, त्यसो भए त किन अहिलेसम्म ल पूर्वाग्रही हुने भने अहिलेसम्म रामबहादुर थापा बादललाई होइन केपी शर्मा ओलीको दबाबमा प्रभावमा परेर सरकार प्रभाव पर्न सक्छ या होइन, सरकारलाई अप्ठ्यारो पारिदिने, बाधा अडचन पारिदिने, बाटोमा काँडा तेर्स्याइदिने, अनुसन्धानमा काँडा तेर्स्याइदिने गर्न त सक्ने भए नि। त्यसमा यो पछिल्ला समयका दुईवटा भेट र आजै भएको एउटा भेट, तिनवटा भेट पनि के यो अनुसन्धानलाई प्रभावित पार्नको लागि भएको भेट भनेर हामीले बुझ्दा हुन्छ? बाहिरका मान्छेले के बुझ्छन् थाहा छैन, त्यहाँ चाहिँ समसामयिक विषयमा मैले अघि भने एउटै अरू सवालमा चाहिँ तपाईँले भन्दाखेरि केही न केही रूपमा चाहिँ उहाँले बाधा हाल्न खोज्नु भन्नुभयो, बाधा बाहिरबाट हाल्यो भने क्या हल्ला गरेर बाहिर सुन्नु भएन, बाहिरबाट उहाँले बाधा पार्नु भने भेटमा त केही न केही सफल त भयो होला, छलफलै भएन, मैले भनिनँ त्यो मात्रै विषयलाई छलफल भएन, मुख्य त्यो पोइन्ट एक नम्बरको छलफल त होइन, एक नम्बरको छलफल भनेको प्रधान न्यायाधीश हो, किन प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सजा गर्छन् मान्छेहरू उन्मुक्ति दिनको लागि विभिन्न राजनीतिक पार्टीहरू सार्गर भएर नियुक्ति हुन्छ भनेर त बाहिर आरोप त लाउँछ मान्छेले, प्रधान न्यायाधीश खाली भएको 14 महिना भयो, सबै न्यायाधीशहरू स्थायी छन्, प्रधान न्यायाधीश अस्थायी छ, अस्थायी प्रधान न्यायाधीशले सबै थायी न्यायाधीशलाई कसरी नेतृत्व गर्ने? तपाईँलाई अलिकति अध्ययन गर्न पनि आग्रह गर्छु क्या, म 14 महिनासम्म किन भएन भन्ने कुरा पहिला तपाईँले छानबिन गरे आफैले आफू जान्ने हुनुहोस् न, 14 महिनासम्म त चोलेन्द्रजीलाई राजीनामा दिएर वा उहाँको पदावधि नसिद्धि हुन्जेल नियुक्ति गर्न पाइएन,
उहाँको पदाधिकारी सके कति भयो हो उहाँको भन्नुस् न फेरि सुन्नु फेरि पढ्नु भएन त्यसपछि निर्वाचन सुरु भयो निर्वाचनबाट को कानुन मन्त्री आउँछ कसको सरकार बन्छ को विपक्षी दलको नेता बन्छ को चाहिँ नि प्रधानमन्त्री बन्छ त्यसले रोक्छ र भने किन रोक्दैन त संवैधानिक परिषद भने त्यही त हो नि संवैधानिक परिषदले निर्णय नगरी हुँदैन संवैधानिक परिषदमा को हुन्छ भन्ने जान्न पर्यो पहिला प्रधानमन्त्री कसरी जानकारी थाहा जानकारी भए त विपक्षी दल एमाले हुन्छ यो निर्वाचन नभइकन त्यो प्रधानमन्त्री नियुक्ति गर्न सकिँदैन थियो अगाडि थिएन संवैधानिक परिषद त्यो संवैधानिक परिषदमा विपक्षी दलको नेता पनि थिएन किनभने खाली थिएन पहिला त खाली हुनु पर्यो नि खाली भने पद खाली हुनु पर्यो नि चोलेन्द्रजीको पद छौन्जेल कि महाभियोग पास गर्न सक्नु पर्थ्यो महाभियोग लाउने पारित नगर्ने काम चाहिँ गरेको तपाईँहरूले हो नि त फेरि तपाईँहरूले नभन्नु न एमाले भोट दिए भए पास हुन्थ्यो एमाले भोट दिन्न भन्यो अनि कसरी तपाईँहरूले अगाडि बढाउनु प्रक्रिया प्रक्रिया लाउने किन प्रक्रिया पेसै गर्नु भएन नि तपाईँहरूले किन भयो पेस भएन पेस गरे बारम्बार भनेन भने समिति बन्यो प्रतिवेदन आयो समितिले ठिक समयमा प्रतिवेदन दियो होइन अब मतदान गर्नको निम्ति त कि चोलेन्द्रलाई फेल भयो यो महाभियोगको प्रस्ताव फेल भयो भनेर सोच्याउनु पर्यो त्यो डिजाइनमा जानु पर्यो उसलाई कारवाही गर्ने हो भने त पहिला भोटिङ भोटको चाहिँ परिस्थिति के छ हेर्नु पर्यो त्यो नभएपछि के गर्यो संसदले अर्को संसद बढाउन सरकार तयार भएन भने किन बारम्बार एमालेले भने अर्को संसद आए पहिला त्यसले पनि निर्णय गर्नुस् एमालेको निर्णय तपाईँ के गर्छ भन्ने कुरामा यो भर पर्ने कुरा हो र एमालेले त गर्छ भने त उहाँले फेरि तपाईँ एमालेले गर्दैन होला फेरि तपाईँको हचुवा कुरा भयो त्यहाँ संसदले के भन्यो भने यो संसदले भ्याएन निर्वाचनको सन्ध्या भयो अब भ्याएन अर्को संसदले गर्छ भनेर सभामुखले तोक लाएर अहिले नियमावली बनायो अहिलेको नयाँ संसद आएर त्यो नयाँ नियमावलीमा शुद्ध यस सदनमा भएको महाभियोगको प्रस्ताव कन्टिन्यू चल्छ भनेर लेख्यो यो सबै प्रक्रिया गर्दै जाँदाखेरि खाली भयो अब अहिले चाहिँ सबै चिज आइसक्यो सबै चिज आयो विपक्षी दलको नेता पनि आयो उपसभामुख पनि आयो सभामुख पनि आयो प्रधानमन्त्री पनि आयो कानुन मन्त्री पनि आयो अब छलफल मेजर विषय एउटा त्यो थियो दोस्रो मेजर विषय चाहिँ निकालौ यो अनावश्यक त्यो नि निष्कर्ष अनावश्यक रूपमा भ्रम मेसेज भयो नि मैले भने जनतालाई भ्रम मेसेज भयो अर्को दोस्रो पनि भने मैले दोस्रो सबभन्दा ठुलो कुरा अहिले नागरिकता विधेयक नागरिकता विधेयक बारेमा के भयो त भन्दा नागरिकता विधेयक संसदले दुईपल्ट पास गरेर एकपल्ट होइन दुईपल्ट पास गरेर पठायो तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई नो पनि भन्नु भएन प्रमाणीकरण पनि गर्नु भएन मौन भन्नुभयो उहाँ मुहा पट्टी बाँधेर बस्नु हो त्यसपछि अहिले अर्को राष्ट्रपति आउनुभयो बाई प्रोसेसमा अब यो राष्ट्रपतिले त्यो विधेयक प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भन्ने बारेमा व्यापक छलफल गर्न पर्यो जुन व्यापक छलफलमा दुईटा महत्त्वपूर्ण कुरा तेस्रो अनावश्यक यो विषय त ओलीजीलाई सोध्दै नसोधी सरकारको संयन्त्रले अनुसन्धान गर्यो जे देख्यो बाहिर अलिअलि आयो किन अब मान्छे पक्रेपछि त थाहा भयो नपक्रिन्जेल तपाईँलाई थाहा भएन पक्रेपछि फलानु नि पक्रिनु पर्ने नि फलानु नि पक्रिनु पर्ने नि हल्ला गर्न थाले अब फलानु नै पक्रिनु फलानु पर्ने अरूले भनेर पक्रिन्छ पुलिसले भन्नु पऱ्यो नि प्रमाणले देख्नु पऱ्यो ठिक छ मैले यसको निष्कर्ष निकाल्न खोजेको थिएँ तपाईँले भनेको कुरालाई जोडेर क्या मैले भनेको चाहिँ अघिल्लो संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्न सक्दैन थियो एक नम्बर होइन तपाईँले भने त यही हो निष्कर्ष अर्को सवालमा सरकारले प्रधान न्यायाधीशलाई लागेको महाभियोग पारित गर्न सक्दैन थियो त्यो सवालमा एमाले सरकारले संसदले भन्नु सरी संसदले पारित गर्न सक्दैन थियो किनकि एमाले समर्थन गरिदिन्थ्यो भने तपाईँको निष्कर्ष त्यही आधारले गर्दा यति बेला आएर तपाईँहरूले प्रधान न्यायाधीशको नियुक्ति गर्नको लागि यो समय सबैभन्दा राम्रो हो भन्ने तपाईँको निष्कर्ष यति होइन त त्यो पनि दुई तिनवटा कुरा भनिसकेँ मैले त्यही त अलिक एउटा मात्रै भयो निष्कर्षमा त यही हो नि त होइन भने तपाईँले एउटा मात्रै भन्नु मैले तिन चारवटा भने ठिक छ त्यसको तार्किक निष्कर्ष त यहीँ त पुगेको नि होइन प्रधान न्यायाधीशको एउटा कुरा भयो नागरिकता विधेयक दुईवटा कुरा भयो संवैधानिक परिषदको विधेयक तिनवटा कुरा भयो टिआरसी विधेयक चारवटा कुरा भयो अर्थ सम्बन्धी जुन अप्ठ्यारो परेको छ अर्थ विधेयक भनौँ नेपालको आर्थिक नीतिको पाँचवटा कुरा भयो मेजर सबै कुरा ठिक छ यो कुरा गर्नलाई
प्रधानमन्त्रीले राष्ट्रिय सहमति खोज्नु भयो. राष्ट्रिय सहमति खोज्दाखेरि विभिन्न अस्ति चाहिँ नि शनिबार गत शनिबार सबै गठबन्धनको पार्टीहरूलाई बोलाउनु भयो. अब त्यो गठबन्धनको पार्टीमा त फेरि चाहिँ नि के अरे ओलीजी आउनु मान्नुहुन्न, तिम्रो गठबन्धन आउन्न भन्नुहुन्छ नि, त्यस कारण उहाँलाई फेरि बोलाउनु भयो. र बाहिर प्रशस्त विभिन्न गर्छन् अगाडि पटक एमाले या केपी शर्मा ओली तयार हुनु थिएन, अब यो सवालमा अहिले तयार हुनुभयो भन्ने सवाल कुरा गर्छन्. ती सङ्घका प्रश्नले मात्रै सबै कुरा प्रमाणित होइनन् होइन, त्यो सवालले तपाईँले भनेको कुरा ठिकै छन् ल, त्यसैमा मैले अब तपाईँलाई यति नै गरेँ प्रश्न. अर्को चाहिँ अब यो सवालमा अब माओवादीको लागि नि यो अहिले जुन किसिमको चाहिँ यो नक्कली भुटानी शरणार्थी बनाएर यति धेरै चाहिँ नागरिकहरूमाथि अनागरिक बनाउने खेलमा सवालमा यो जुन तपाईँहरूले यति बेलै यो सरकारले प्रचण्ड स्वयंले यति बेलै गर्नुपर्ने अवस्था भनेको चाहिँ कति बेला चाहिँ यो काकताली परेको हो, यो जुन किसिमले फाइल भट्टाबडी खोल्न थालेको होइन, यो काकताली परेर अगाडि आएको भन्छन् साँच्चै भन्यो भने कि प्रचण्ड स्वयं अब प्रत्येक ती भ्रष्टाचारका फाइल, अराजकता, यी घुसखोरी गर्ने सबैका फाइल भट्टाबडी खोल्नको लागि अब चाहिँ स्टार्ट हुन थालेको हो. तपाईँले एउटा कुरा बिर्सिनु भएन, यस टिभी मार्फत म भन्छु, एकजना अभियुक्तलाई पक्राउ गरेर गृहमन्त्रीको आदेशले छोडायो भन्ने नि तपाईँहरूले प्रसारण गर्नुभयो नि अलि पहिले. त्यो चाहिँ त्यो बेलाको गृहमन्त्री यो इन्भेस्टिगेसन गर्न चाहनु भएन, त्यो बेलाको प्रधानमन्त्री यो इन्भेस्टिगेसनको बारेमा अन्नोन हुनुभयो. जब यो चिज अहिले आयो, जब चाहिँ नि अनुसन्धान अधिकारीले चाहिँ नि प्रश्न गर्यो सरकारलाई, त्यस कारणले यो कार्य अगाडि बढाऊ भनेर प्रधानमन्त्रीले भन्नुभयो, गृहमन्त्रीले भन्नुभयो. अब कार्य अगाडि बढाऊ पो भन्ने हो त, फलान फलानलाई मुद्दा लाऊ भन्ने होइन नि, अनुसन्धान राम्रोसँग गर, दोषी देखिएकालाई जो भए पनि नछोड भने. अब को को दोषी छन् भन्ने कुरो त प्रचण्डले गएर अनुसन्धान गरिन्छ होइन. माओवादी जनताले के भन्नुभयो भने प्रचण्डको टेबलमा अहिलेसम्म भएका ठुला ठुला सबै काण्डका फाइल छन्, अब भट्टाभट्टी चाहिँ खोलिँदैछन्. त्यो त्यही त्यही माओवादी नेतालाई सोध्नुहोस्, अब उता सँगै बस्दो होला, सँगै खाँदो होला, सँगै सुत्दो होला, मलाई चाहिँ त्यो थाहा भएन. यतिसम्म थाहा हो कि जनतालाई भन्नुभयो उहाँले भ्रष्टाचारको फाइल अब खोलिन्छ, यो टेलर हो, अब पुरै चाहिँ नि फिल्म हेर्न पाउनुहुन्छ. उहाँले त सार्वजनिक भन्नुभएको हो, मैले भने होइन, उहाँले भने तपाईँले नि सुने, मैले नि सुने. त्यस कारणले प्रचण्ड निर्ममतापूर्वक प्रहरीलाई ढाडस दिँदै हुनुहुन्छ कि तपाईँहरू ढुक्कसँग अनुसन्धान गर्नुहोस्. अर्को प्रश्न चाहिँ यो भनाइको प्रस्फुटन कहाँबाट आइराखेको छ, सम्बन्धित मन्त्रीबाट आइराखेको छ, गृहमन्त्रीबाट. ठिक छ, अब सवाल कहाँ रहन्छ भने यो सरकारको आयोगका सवाललाई प्रश्न गर्छन् मान्छेहरू. कसरी प्रश्न गर्छन् भन्दाखेरि अहिलेको यो सरकारको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसभित्रैका चाहिँ भिआइपी भन्नुहोस् उच्च तहका नेताहरू माथि मुद्दा लाउन लाग्न थालिसक्यो. यदि भोलि अनुसन्धान हुँदै जाने हो र दोषी देखिए कारवाहीको डन्डा चलाउने हो भने, जो त्यो लेभलकै नेताहरू पक्राउ परेर कारवाहीको दायरामा या चाहिँ भोलि चाहिँ जेल चलान भयो भने सरकार टिक्ला प्रश्न गर्छ मान्छेले. यो दोष या जस, यो सरकार नटिक्ने दोष र जस जे हो त्यो काङ्ग्रेसले लिन्छ, किन सबभन्दा ठुलो पार्टी काङ्ग्रेस हो, उसले खुट्टा झेक्दैछ प्रचण्ड सरकार ढल्छ. तपाईँलाई चाहिँ लाग्छ कि एमाले र कङ्ग्रेसबाट यो काण्डका सवाल भन्नुहोस्, अरू काण्ड धेरै छ नि छन् त, तपाईँले भनेअनुसार अब भनौँ न, यहाँ चर्चै आएका छन् नि धेरै काण्डहरू, अब बिस्तारै आउँदैछन् भन्ने कुराहरू. कङ्ग्रेस र एमाले यस्ता यी जुन किसिमका तपाईँहरूले अनुसन्धानका दायरामा ल्याइरहेका यी काण्डहरू, यी चाहिँ भ्रष्टाचारका चाहिँ केसहरूलाई सहयोग गर्छन्, यो अनुसन्धानका लागि फुल्ली उनीहरूको सपोर्ट रहन्छ सकिन्छ होइन. अब कसैले सहयोग गरे नगरे पनि भ्रष्टाचार गरेको प्रमाण सम्बन्धित अनुसन्धान अधिकारीले, अघि मैले व्याख्या गरेँ, त्यो अधिकार न ओलीसँग छ न प्रचण्डसँग छ, त्यो अधिकार अनुसन्धानकारी निकायसँग छ हो. त्यो निकायले जे अनुसन्धान गरेर प्रमाणित गर्छ त्यही हुन्छ, त्यहाँ कसैको उनीहरूलाई दबाब हुँदैन. कतिपय बाहिर चर्चा भएअनुसार चाहिँ जो जो त्यहाँ पक्राउ पर्नु भएको छ नि, मुख्य उच्च तहका सचिवहरू देखेर जो जो पक्राउनु भएको छ, उहाँहरूले बाहिर चर्चा भएअनुसार चाहिँ हामीले सेटिङ मिलाइसक्यौँ, दुई चार दिन हो निक्लिहाल्छौँ, यो सामान्य कुरा हो भन्ने किसिमका चाहिँ अभियुक्तहरू आए भनेर बाहिर चर्चा हुने गरेको छ. किन भन्नुहुन्छ भने यस्ता केसहरूमा त योभन्दा अगाडि पनि प्रहरी,
अन्य राज्यका निकायहरू चाहिँ राजनीतिक पार्टी र सरकार मातहतकै पकडमा रहेको हुनाले यस्ता काण्डहरू त ढिसमिसै भए, सामसुमै भए, सेभलेन्डिङै भए, त्यो हिसाबले उहाँहरूको आत्मविश्वास बढेको हो कि त्यसले गर्दाखेरि यी काण्डहरूमा झ्यालभित्र हिरासतमा बस्या अभियुक्तले त्यसो भन्यो जस्तो मलाई लाग्दैन। तपाईँहरूले त सुन्नुहुँदो त चर्चाको कुरा त मैले सुन्न हुनै सक्दैन, किनभने ऊ त हिरासतमा छ, न उसले पत्रकार भेट्न पाउँछ। होइन अझै त्यो अमेरिका जाने सवाल, अनि मैले प्रश्न गरेको अमेरिका जाने सवालमा भाइहरू अहिले नआत्यो है, हुँदैछ दुई चार दिनमा हामी निस्किहाल्छौँ, तिमीहरू अमेरिका जाने हो भन्ने सवाल कसरी भन्यो होला त भने ऊ हिरासतमा छ, निक्लिएका छन् त केस त यस्तो मिलेर बताउँ त भइरहेको छ नि त। कोर्ट यो केसको कुरा गरेर अरू कुरोसित अन्दाज गरेर भन्यो भने उनीहरू हिरासतमा छन्, कोही फरार छन्, कोही मुखा बुझ लाएर कोठाभित्र बसिया छन् मलाई नि पल्ला कि भनेर भने अब तिमीहरूलाई म पठाइदिन्छु नात्या हामी छुट्छौँ भनेर भन्यो भने कुरा यो सबै हाइपोथेटिक कुराहरू नगरौँ भने मैले क्या मैले भनेको अनुसन्धान गर्ने अधिकारीलाई संसदले कानुन बनाएर दिएको छ संसदले। एउटा प्रश्न शङ्काको प्रश्न तपाईँलाई गरेँ है मैले, शङ्काको प्रश्न कहाँ भन्दाखेरि टोपबहादुर रायमाझी र उनका छोरा या रामबहादुर थापा बहादुरका छोरा जो यहाँ बुझ्नु भएको छ सबै भन्ने पनि माओवादी पृष्ठभूमिबाट आउनुभएको नेताहरू, त्यस सवालले गर्दा अलि बढी चाहिँ माओवादीलाई नि पोल्छ, त्यसले गर्दा यसमा कतै एमाले र माओवादी बिचको मिलोमत हुने त होइन भन्ने शङ्काको प्रश्न के हो। अब त्यो बिचरा छोराहरू चाहिँ उरन्ठ्याउला केटाहरू हुन्, तिनीहरूलाई बाबुहरूले हिजो जनयुद्धकालमा जे सिकाएको थियो त्यही देखे होलान् होइन, सदाचार सिकाएन छन् जस्ता कसैका छोरा त राम्रा छन् नि, तपाईँले कोही माओवादी नेताका छोरा संसार प्रसिद्ध छन्, कोही माओवादी नेताका छोरा नेपाल सरकारका हाकिम छन्, कोही माओवादी नेताका छोरा नेपालमै छोरा या छोरी नेपालमै चर्चित राजनीतिक नेता कार्यकर्ता जनप्रतिनिधि छन्, कसैका छोरा त्यस्ता छन् होइन, त्यसै भएर पो एमालेमा गए हो कि त त्यसो नै भन्न सक्यो होइन अन्दाज यदि शङ्का गर्ने हो भने त्यस कारणले त्यस्तै भएर अब यहाँ टिक्यो भने बर्बाद हुन्छ उतै गएपछि सेफ ल्यान्डिङ हुन्छ, किनभने ओली त बहुमतमा थियो त्यो बेला, ओली त शक्तिशाली थियो, सरकार त ओलीको थियो, प्रधानमन्त्री त ओली थियो भनेर गए होला होला। अब यो अन्दाजै अन्दाजका कुरा गरे, नत्र माओवादी पृष्ठभूमिमा बसेर माओवादी जनयुद्ध हाँकेर आएका मान्छेहरू त्यति ठुलो बेइमानी त्यति ठुलो घात जनताप्रति त गर्दैन थिए होला। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँका पार्टीको अध्यक्ष प्रचण्डमाथि पनि गम्भीर आरोप लागेकै हो नि होइन र आरोप त लागेका छन् नि, आरोप त मैले उहाँहरूलाई अहिले मैले के भने उहाँहरूलाई लागेको आरोप पनि म एउटा लयरको हैसियतले म तपाईँहरूको जस्तो यी दोषी हुन् अपराधी हुन् भन्ने दोषी कसले भने हामीले चाहिँ तपाईँहरू त भनि राख्नुहुन्छ नि किन पढेन होइन एउटा होइन एउटा युट्युबले के भन्यो भने त्यसलाई किन पक्रियो भन्ने तपाईँ नै हो नि, किन पक्रिने त्यसलाई युट्युबले भन्दै पक्रिन्छ अनुसन्धान अधिकारीले भन्नु पऱ्यो युट्युबले कुन युट्युब मलाई थाहा भएन, तपाईँहरू जस्तै को छन् अब यस्ता लौ अडियो आयो अरे भनेर ऐ भन्नु पऱ्यो कसैका नाउँ आफैले भर्खरै भन्नुभएको छ त जस्तै हो म त हो त्यही सिद्धान्त प्रचण्डलाई लाग्यो, प्रचण्डलाई आरोप लाउने हो र आरोपले मान्छे दोषी हुने हो र माओवादीमा सँगै सहयात्रा गरेको अर्को सहयात्री नेता बाबुराम भट्टराई अनि बाबुराम गिरी मैले त्यो त रिसाले भने भनेर भन्ने नि बाबुरामै होइन, अब गल्ती भयो त बाबुराम खोइ तपाईँले रिसाले भनेको भए उहाँलाई मारानीको मुद्दा लगाएर किन तपाईँहरू चाहिँ दायरामा ल्याउनु होइन, हामी किन मानहानि मलाई को कोले अर्काको चरित्र हत्या गर्न पाउँछ भनेको को कोले रामनारायण बिडारीले राजनीति गर्ने मान्छेलाई पाउँछु यत्तरी राजनीति गर्ने मान्छेले धेरै कुरो खप्दै हुन्छ कतिवटा मुद्दा लगाएर नि अहिले तपाईँको मेरो यहाँ इन्टरभ्यू चलिरहेको छ अब अलि बाह्र चाहिँ युट्युबमा तपाईँ हेर्नु होला ए बाह्र थरी भन्छ त्यसलाई कहाँ खोज्दै हिँड्नु अब देशलाई नै घाटा पर्ने होइन कसैको के अरे चाहिँ चिजै चाहिँ ठुलो नोक्सान हुने भएछ भने त्यो बेग्लै कुरा नत्र उनीहरू बोलाउने बोलाइरहन्छन् भन्ने होइन। बाहिर तपाईँको यो प्रश्न गरिहाले है त जस्तो प्रचण्डमाथि क्यान्टिनको सवालमा बारम्बार प्रश्न उठ्छ नि बारम्बार अब बुढीको निकै प्रश्न उठ्छ प्रश्न सकुन दिनु
अब बुढी गण्डकीको सवालमा पनि बाबुराम भट्टराईले त्यत्रो पुरै सार्वजनिक कार्यक्रममा गएर हजारौँ जनताको अगाडि बोलिदिनु भयो। हेर्नुहोस् त, यो सवालमा प्रचण्ड माथि यत्रो मुद्दाहरू छन्, त्यो सवालले अनुसन्धान हुने कि नहुने एउटा प्रश्न त्यहाँ गरे। अर्को चाहिँ के भन्दाखेरि, आफैले खनेको खाल्डोमा आफै पर्नेवाला छ माओवादी या प्रचण्ड, त्यसले गर्दाखेरि जति ऊ चाहिँ यसरी एक्सन लिँदै जान्छ माओवादीकै लागि र स्वयं प्रचण्डको लागि खतरा छ भनेर प्रश्न गर्छ नि मान्छेहरू। यो चाहिँ यो कारवाही नगर भने हो कि नि त, त्यसको अर्थ प्रचण्डलाई चाहिँ मलाई यसोकै होस् मतलब राखेनन्, कारवाही गर्न सुरु गरे। तपाईँ अहिले भनेको कुरा चाहिँ प्रचार गर्नेहरूले चाहिँ खबरदार नि हामीलाई कारवाही नगर भने होइन त्यो घुमाएर, त्यस कारणले म तपाईँलाई यिनै भन्छु, क्यान्टोनमेन्टको कुरा साँच्चीकै हो भने ओलीजी कतिपल्ट प्रधानमन्त्री बन्नु त्योभन्दा पछि, क्यान्टोनमेन्ट पछि चाहिँ नि बाबुराम बन्नुभयो भएन प्रधानमन्त्री, यसरी भेट हुन्छ भने सुन्नु न, अनि त्यसै गरी शेरबहाजी बन्नुभयो भन्नु भएन, काङ्ग्रेस बन्यो कि भनेन, त्यस कारणले त्यो आरोप अरूले लगाएका हुन्, अनुसन्धान अधिकारीले लाउनु पर्यो भने फेरि आयो त्यो क्लिन चिट पाउनु पर्ने होइन र आरोप क्लिन चिट कसले लाउने भने हेर्थे अब तपाईँलाई मैले अहिले चाहिँ केही कुरा भनिदिएँ भने क्लिन चिट तपाईँले लिनुपर्ने कि कति खेप्ने आरोप भनेको प्रचण्डले सँगै क्यान्टिनको कुरा बुढी गण्डकी कुरा खेपेर मात्रै हिँड्ने हो त भनेको होइन प्रचण्डले यो लेखेका ल तपाईँलाई नै तपाईँको युट्युबले या तपाईँको मिडियाले लेख्यो त्यो लेख्या त त्यसैले हो नि एउटा न एउटा मिडियाले लेख्यायो नि तपाईँ अब त्यसलाई चाहिँ के अरे तपाईँहरूले सुन्नु न त्यो कुरा चाहिँ कारवाही गर्यो भने त तपाईँलाई गर्नुपर्ने भयो नि किन भन्ने माओवादी नेताहरू भन्ने र लेख्ने दुइटै सहभागी भएन नि पहिला भन्नेलाई कारवाही गर्नु जसले जे भन्यो त्यही लेख्ने तपाईँलाई कारवाही गर्नु परेन तपाईँले प्रमाण जुटाउनु पर्यो जिम्मेवार नेता सर त्यस कारणले मैले भने त के भने भने त्यो चाहिँ नि टिट फर ट्याटको काम प्रधानमन्त्री प्रचण्डले गर्नुहुन्न भनेपछि अब साँच्चै भन्यो भने प्रचण्ड या स्वयं माओवादी बोले बापत प्रचण्डले मुद्दा लाउनुहुन्न बुझ्नुभयो बोले बापत लेखे बापत प्रचण्डले मुद्दा लाउनुहुन्न तपाईँको कुरा अनुसार त बोल्यो कि लेख्यो कि बोल्नेलाई लेख्नेलाई मुद्दा लाउनु पऱ्यो भने जस्तो कुरा आयो होइन मैले भनेको चाहिँ माओवादी अघि नै मुद्दा किन आयो भन्नु यत्रो गम्भीर आरोप बोलेर वा लेखे बापत अनुसन्धान गर्ने कि नगर्ने भन्ने प्रश्न गर्छन् बाहिरबाट के हुन्छ भनेर तपाईँलाई सोधिहाल्नु मैले त बोलेर वा लेखे बापत तपाईँ त वरिष्ठ अधिवक्ता हो यो देशको कानुनको ज्ञाता हो तपाईँ के हुन्छ यस्तो सवाल तपाईँलाई थाहा छ नि त प्रश्न गरेँ त मैले के हुन्छ त्यो प्रश्न गर्दा लेमा साधारण मान्छेले सानो सानो कुरा नि मुद्दा गर्छन् अब राजनीति गर्ने मान्छे सार्वजनिक पदको मान्छे सार्वजनिक नेता मान्छेले सामान्य लेखे बापत या बोले बापत मुद्दा हाल्दैन यो पञ्चायती व्यवस्था होइन यो राजतन्त्र होइन भनेपछि कसैलाई केही आरोप लाउँदैमा कसैमाथि आलोचना गर्दैमा या कुनै गम्भीर आरोप लाउँदैमा त्यो आरोपहरू भन्ने कुरा लाउँदै गर्छ हिँड्दै गर्ने होइन पछाडि गर्ने अब कसले आरोप लगायो भने मात्रै यो कानुनी हुन्छ त भन्दा अनुसन्धान गर्ने नै लाउनु पर्यो अरू लगाएको आरोपको कुनै अर्थ छैन माने छैन जस्तो मानु अहिले पनि टोपबहादुरजीलाई आरोप नै लागेको छ त्यसलाई अर्को लिगल वर्डमा अभियोग भन्छन् भोलि अदालतमा जाँदा पनि उहाँलाई अभियोग लाग्ने हो अपराधी होइन अपराधी कुन बेला हुन्छ भने अदालतमा उहाँको समेत वकिलको कुरा सुनेर उहाँको पनि कुरा सुनेर अनि फाइनल गर्दाखेरि दोषी ठहरियो भने मात्रै लाग्छ यति कुरा त यो ठिक छ तपाईँले भनेको कुरा ठिक छ मैले भनेको चाहिँ अब यो तपाईँ त एउटाले के पत्रकार लेख्न मुद्दा किन लाग्यो भने जस्तो कुरा यो देशमा साँच्चै भ्रष्टाचारी विरुद्धको दण्ड चलाउँदै जाने हो भने राजनीतिक पार्टीहरू खाली हुन्छन् संसार नेताहरू चाहिँ संसार जहाँसुकै त्यस्तै छ पाकिस्तानमा कतिजनालाई मुद्दा लायो कतिवटा प्रधानमन्त्रीहरूलाई मुद्दा लायो इन्डियामा कतिजनालाई मुद्दा लायो घटनामा त मुसेकै हुन्छन् भन्ने सवाल इन्डियामा कति त्यो खाली भयो त नयाँ आउँछन् नि जस्तो अमेरिकी राष्ट्रपतिलाई मुद्दा लायो अझै मात्रै अब पाकिस्तानका चाहिँ पूर्व प्रधानमन्त्री पक्राउ पर्नुभयो अब त्यस्तै चाहिँ के अरे चाहिँ उसमा जापानमा प्रधानमन्त्रीलाई मुद्दा लायो संसारमा यो हुने चिज हो भने सामान्य कुरा हो विकास के थियो भने ठुला माछा हुम्किने साना माछा मतलब करोडौँ अरबौँका भसार चाहिँ त्यसै देश हुने मुद्दामाथि अनुसन्धान हुन्छ र कारवाही हुन्छ उसै जेल जान्छ तपाईँ पत्रकार नहुँदैखेरि खुम्बहादुरको कत्रो यहाँ हालिमोली थियो भन्नुहोस् त अनि त्यो फुम्बहादुरलाई मुद्दा लाएर के भयो
सबैलाई मुद्दा त प्रमाणले पुष्टि हुनु पर्यो नि, मान्छे घुस खाने त बाटो हुन्छ हेर्नुहोस्, त्यसको घुस मिलाएर खान्छ, निष्कर्षमा पुग्दैन नि त यत्र धेरै मुद्दाहरू। चिरञ्जीवी अहिले अहिले कहाँ हुनुहुन्छ? होइन मन्त्री त्यत्रो ठुलो होइन, अनि तपाईँले अरू के अरे अख्तियारको चाहिँ आयुक्तहरूलाई मुद्दा लगाएर दुइटालाई खुसिया हो कि होइन? अख्तियारको अनि सर्वोच्चको न्यायाधीशलाई चाहिँ नि घुस खायो भनेर चाहिँ कारवाही गरायो हो कि होइन? अब सबैलाई किन नगरे, सबैलाई प्रमाण पुगेन होला, भएको छ के भन्दा कर्मचारी चाहिँ पक्राउ पर्ने, जेल चलाउने, तर नेताहरू चाहिँ नेताको कुरा अहिले मैले भने अब नगर्ने, गणेश मानलाई मुद्दा लाउने त, मनमानलाई मुद्दा लाउने त, सीमित मात्रै भन्न खोजे हो, मुद्दा लाउन पर्नेलाई लाउने। अब अघि बढ्छ कुरा, मुद्दा जसलाई लाउन पर्ने देखिन्छ प्रमाण पुग्छ, अनुसन्धानकारीले अनुसन्धानबाट जुटाउँछ, त्यो बेलामा चाहिँ लाउने। मनलाई रिस उठ्यो भने मुद्दा लगाइदिने, मन नपरे मान्छे भएपछि मुद्दा लगाइदिने, त्यही कारणले अहिले अहिलेकै केसमा पनि मेरो विचारमा जो जोका नाम बाहिर त मान्छेलाई रिस उठ्या त नेतासँग पार्टीसँग कार्यकर्तासँग होइन, अनि यसलाई नि थुन्न पाए हुन्थ्यो त्यसलाई नि थुन्न पाए हुन्थ्यो भन्छन् नि यही थारीले, उसलाई मन लाग्यो मान्छे थुन्छ त। त्यस कारणले जसले भ्रष्टाचार गरेका छ त्यसलाई। अर्को चाहिँ यो अगाडिका कुरा गरौँ, आज हामी एबिसीमा अलिक तलिन भयौँ किनकि अरू विषयभन्दा आज एबिसी नै तपाईँसँग गर्न महत्त्वपूर्ण छ। योभन्दा अगाडिका यति धेरै ठुला ठुला काण्डका कुरा, यतिका कुरा, उम्नीका कुरा, वाइडीको कुरा, सुन काण्ड 33 किलो होइन, यता चाहिँ यो गोकर्ण ईश्वरको कुरा, 70 करोड रोकेकै काण्डहरू पनि छन् क्यारे, अब तपाईँकै पार्टीको माथि लागेका ती आरोको कुरा पनि अब मिसाइहालौँ, यो चाहिँ भित्र चाहिँ टोकरीमा राखिहालौँ। यहाँ जति जति काण्डहरू मसिएका छन् भन्छन्, आरोप छन्, यी सबैमाथि अब अनुसन्धानको दायरा जोसुकै होस्, पार्टीको अध्यक्ष होस्, प्रधानमन्त्री होस्, जोसुकै होस्, अब स्वयं माओवादीको सरकार हुँदैखेरि अब चाहिँ यो विषयमा अब स्पिरिट ढङ्गबाट अगाडि बढ्यो भने त सुशासनको निम्ति। अब मैले तपाईँलाई भने के अरे ललिता निवास काण्ड मुद्दा चल्या थाहा पाइहाल्नु भयो होइन, सुन काण्ड मुद्दा चल्या थाहा पाइहाल्नु भयो, तपाईँलाई मन नपरे मान्छे किन पक्राउनु पर्यो भन्ने कुरो त भएन होला नि, को कोलाई मुद्दा चल्नुपर्ने हो चल्यो नि त सुन काण्डमा, प्रहरीका हाकिम परेका छन्, नेता परेका छन्, कार्यकर्ता परेका छन्, कर्मचारी परेका छन् होइन, यी सबै छन् नि। त्यस्तै अब चाहिँ नि प्रमाणले पुष्टि भएका चाहिँ चलाउन प्रचण्डले यो सरकारले खोज्छ, अब खप्न सकेन भने काङ्ग्रेसले झिक्दिन्छ, जस्तो अहिले अहिले नै काङ्ग्रेसमा फुटाएर अब पार्टी फुटाएर प्रचण्डलाई अल्पमतमा पारेर चाहिँ नि अब काङ्ग्रेसको समर्थनले मात्रै नपुग्ने, शेरबहादुर देउवाकोले नपुग्ने भन्ने भन्न थालिसक्यो नि, त्यस्तै ओलीजीले चाहिँ नि न्यु खोज्न थालिराख्नु भएको छ, त्यस्तै अरू पार्टीले न्यु खोज्न थाल्ला, अब प्रचण्ड कति बलियो हुनुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ नि, उहाँ त काङ्ग्रेसले छोड्दिया दिन उहाँको प्रधानमन्त्री त गयो, त्यस कारणले सबै गरेर भ्याउनुहुन्छ र सबै गर्नुहुन्छ भन्न म सक्दिनँ, उहाँले सङ्केत दिनुभयो किनकि कति बलियो सरकार भन्ने एउटै भर पर्छ, यदि प्रचण्ड या माओवादीको बहुमत भएको भए स्वयं माओवादी अगाडि बढेको के होला, तर तपाईँले भनेको चाहिँ अरू यता 10 वटा पार्टी मिलेर सरकार बनेको छ, यी सबै पार्टीको एउटा विश्वास पनि प्राप्त गर्नु छ, कङ्ग्रेस ठुलो पार्टी छ उसको पनि विश्वास प्राप्त गर्नु छ, यदि कङ्ग्रेसको विपरीत काम भयो भने त कङ्ग्रेसले भोलि तपाईँहरूलाई लातान्छ, त्यो हिसाबले तपाईँले भनेको चाहिँ चाहे अनुसार काम गर्न अलिकति कठिन छ, मैले भने नि रविजीको पार्टीमा अहिले 21 वटा मत छ, उहाँले समर्थन फिर्ता लिनुभयो होइन, हिजो उहाँले समर्थन गर्नुभयो, हिजो उहाँले समर्थन के आधारमा गरे भाइ, उल्का राम्रो भन्नुहुन्छ नि तपाईँहरूले, उहाँले के आधार गरे भने तपाईँहरूले भने मैले पात्र बनाइरहेको छु कि, मैले तपाईँलाई तपाईँलाई पात्र मात्रै बनाएको एउटा एज ए जर्नालिस्ट भनेर पात्र बनाएको हो, त्यो सबै अहिलेसम्म मैले भनेको तपाईँ भने त्यही हो। अब त्यो चाहिँ नि के अरे बेलामा तपाईँहरूले खुब प्रशंसा गर्नुभयो पत्रकारहरूले, कतिले युट्युबरहरूले उल्का उत्पात गर्नुभयो, के भनेर भने उसलाई मुद्दा लागेन भनेर, त्यहाँ त के थियो, रविजीलाई मुद्दा नचलाउने, रविजीले प्रचण्डलाई समर्थन गर्ने भन्ने ओपन सिक्रेट थियो, नभए भए के हो त त्यो, नभए भए तपाईँले 2 पासपोर्ट बोकेर हिँड्नुहोस् त, एउटा इन्डियाको एउटा नेपालको, तपाईँलाई के गर्छ सरकारले,
तपाईँले दुईवटा पासपोर्ट बनाउनुहोस् त, गएर आज गएर पासपोर्ट का विभागमा गएर, राजधानी विभागमा गएर मलाई अमेरिकाको एउटा पासपोर्ट चाहियो भन्नुभयो भने बनाइदिन्छ राजधानी विभागले। त्यो त्यसमा मिलौँ तपाईँ, त्यो काम भयो त्यो पनि पहिला भयो त्यो ती सब। अब मुद्दा लगायो भने तिनीहरू ती कर्मचारी नि पर्थे, अहिले पनि सेलाएको त छैन, अझै पनि कति कति त्यो मलाई थाहा छैन भने। अब अहिले पनि उहाँले समर्थन फिर्ता लिए भन्नुभएको छ, लिइसक्नुभयो होइन भन्नुभएको छ भने लिइसक्नु भने त्यही उहाँले भने त्यही हो समर्थन फिर्ता लिए। अब उहाँले भ्रष्टाचारीहरूको विरुद्धमा कारवाही गर्यो भने म सरकारमा बस्छु भन्नुभयो भन्नुभयो। त्यसपछि प्रचण्डले यो फाइल खोल्नुभयो, भ्रष्टाचारीले च्यापसँग, त्यसको भोलिपल्ट उहाँले समर्थन फिर्ता लिनुभयो। के भयो, उहाँले समर्थन फिर्ता कहिले लिनुभयो? भ्रष्टाचारको एउटा फाइल खोल्न छ, अब पाँचवटा फाइल खोल्यो भने के गर्नु होला? संसदै भन्नु हुने चाहिँ यो त भन्नुभयो होला। त्यस्तो प्रकारका हाम्रा नयाँ नेताहरू छन्, पुराना नेताको कुरै छोडिदिनुहोस्। उहाँहरूको त एजेन्डा नै सुशासनको र भ्रष्टाचारको सभामा हाम्रा एजेन्डा थिए, अहिलेको सरकारले त्यो समावेश गरिदिएन भन्ने नै उहाँहरूको थियो र उहाँहरूले मागेको चाहिँ हिजोको सरकार हुँदा गरेको सहमति अनुसारको मन्त्रालय पाउनु पर्यो भन्ने माग थियो नि त तपाईँहरूसँग, त त्यो तपाईँहरू कुरा गर्नु भएन, त्यसले गर्दा सरकारबाट बाहिरिनुभयो उहाँहरू। होइन, भ्रष्टाचार मैले अघि भने भ्रष्टाचार छानबिन कागज लेखेर हल्ला गरेर माइकिङ गरेर छानबिन गर्ने किन आपत्ति भयो त्यसो भएदेखि त्यसो गरेपछि त झन् सतर्क हुने भयो क्या? न्यूनतम साझा कार्यक्रममा राखिदिनु हे, त्यसले किन गर्नु पर्थ्यो त? के भयो त, भ्रष्टाचार ऐन किन बनायो, अख्तियार दुरुपयोग किन बनायो? ठिक छ, उनीहरूले काम गर्दैछ नि त, त्यही त होइन, फेरि तपाईँले यहाँ बुझ्नु भएन। ठिक छ ठिक छ ठिक छ, त्यो लेखेको कुरा अब भन्नु पर्दैन क्या? ऐनै बनाएको छ, निकाय नै बनाएको छ, त्यो त स्वतः गर्ने कुरा, दैनिक गर्ने कुरा, कसैले नभनिकन गर्ने कुरा, काहीँ प्रचार नगरिकन गर्ने कुरा, त्यो त जनताको भोट ठग्नलाई पो हेर हामी यसो गर्छौँ भन्ने माइकमा पनि आज कर्म भ्रष्टाचारीलाई समात्छौँ भन्ने भ्रष्टाचारलाई समात्छौँ भन्नुपर्छ। त्यो त भ्रष्टाचारलाई समात्नु भनेर कानुन बनाइदिया छ, समात्नको लागि बजेट दिया छ, त्यो समात्नको निम्ति निकाय गठन गरिदिया छ, त्यसलाई सम्पूर्ण सुविधा दिया छ, मोटर किनिदिया छ, खाना दिया छ, लाउन दिया छ, तेरो काम भ्रष्टाचारी समात्नु भने हो, अब त्यो नि फेरि भ्रष्टाचारी समात्छु भन्नुपर्छ? यही हो जनतालाई भुलभुल्याइया पार्ने माने, त्यो त स्वतः हो नि। त्यसो भए त सरकारले न्यूनतम साझा कार्यक्रमहरू अरू साझा कार्यक्रम राख्यो नि, गर्ने कामहरू त्यहाँ कति बेसी सवालमा गरिने हो भने त लेख्नै नपरे पनि हुन्छ, कति लेख्ने भनेको भनाइ भाइ, कति कति कुरा लेख्नै पर्दैन, होइन त धेरै कुरा लेखे पनि यदि गर्ने हो जस्तो के कुरा लेख्नुपर्छ भने आर्थिक सम्बन्धी कुरा, अबको आर्थिक नीति कस्तो हुन्छ त्यो त कुनै कानुनमा छैन, यो वर्षको, यो पाँच वर्षको, यो एक वर्षको, यो पन्ध्र वर्षको आर्थिक नीति यस्तो। अनि मैले तपाईँलाई प्रश्न गर्न खोजेको चाहिँ अब उहाँले मागेको भनेको चाहिँ गृह मन्त्रालय थुकेर होइन र रवि लामिछानेले मागेको, मैले त सुनिनँ, तपाईँहरूले अब यो बाहिर चर्चा भएको तपाईँले सुन्नुभयो, सुनेर सुनिरहनु भएको छ, अब भन्नु पनि अब छलफल भयो होला, उहाँले त्यो माग्ने आँटै गर्छन्, उहाँले त्यो माग्ने आँटै गर्नु भएन, तर यो सवाल किन आँट गर्नु भएन भने त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ व्यापक उठाइदिनु भयो फेरि तपाईँहरूले नै। त्यसो भए राष्ट्रपति सरकारलाई दिएको समर्थन किन फिर्ता गर्यो तपाईँ भन्नुहोस् त, कारण के छ अरू उसले फिर्ता गरे? यो भ्रष्टाचारी कारवाही कमजोर होस् भनेर, किन प्रचण्ड त अलिकति कमजोर त भयो, स्वार्थ छ उसको कमजोर बनाउन, के स्वार्थ छ भने तपाईँलाई थाहा हुन्छ भने तपाईँले राष्ट्र सुन्नु न, किन चाहिँ उसले भ्रष्टाचारको कारण, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे अमेरिकाबाट आए हुन्, कोही काङ्ग्रेसबाट गए, कोही एमालेबाट गए, कोही माओवादीबाट गए, कोही अरू पार्टी राप्रपाबाट गए, अनि त्यहाँ कोही गुन्डागर्दी गरेर बसिरहेका पनि छन्, अनि राम्रा राम्रा मान्छे पनि छन्, असल असल मान्छे पनि छन्, नेता बन्न लायकका मान्छे पनि सबै थोक छन् त्यो पार्टीले। आज तपाईँले आज तपाईँले आजसम्म कहिले सोध्नु भएको छ तपाईँ राजतन्त्र त्यो राष्ट्रपतिको नेतालाई ल्याएर अरूलाई सोधेर काम छैन त्यो, कि रविजीलाई सोध्नु होला है, एउटा कि चाहिँ नि स्वर्णिम वाग्लेलाई सोध्नु होला, के कुरो सोध्नु पर्यो भन्नुहोस् त, तपाईँ राजतन्त्रवादी हो कि गणतन्त्रवादी हो सोध्नुहोस्। अनि उसले एउटाले बोल्दैन, एउटा सुन्नु न, एउटाले गणतन्त्र, अनि किन तपाईँको मेनिफेस्टोमा नलेखा त भन्नुहोस् न, तपाईँ लेख्नुपर्छ भने होइन है,
यो चाहिँ पर्यो पार्टीको कुन लाइनको, जस्तो राप्रपाले म राजतन्त्रवादी भने लेखेछ उसले हिन्दू राष्ट्र होइन लेखेछ। त्यस कारणले अब दोस्रो उहाँलाई प्रश्न सोध्नुहोस्, तपाईँ धर्मनिरपेक्ष कि सापेक्ष? यस्तो कुनै चिज भन्न नसक्ने नि दलीय पार्टी हुन्छ? यो एउटा क्लब हो, त्यो क्लबमा चाहिँ नि गयो चाहिँ नि नयाँ अहिले डे टु डेको कुरा गर्यो क्या, दैनिकी कुरा गर्यो। ऊ त्यहाँ चाहिँ ऊ बस ठोक्किएछ, त्यो ठोक्किएको बसको खलासीलाई नि कारवाही हुनुपर्छ भनेपछि त्यहाँ त्यहाँको मान्छे दङ पर्ने भयो नि, खलासीले साइन नदिया हुनाले, आइजो भनिदिया हुनाले, के गरिदिया हुनाले त्यहाँको मान्छे खुसी हुनुभयो। त्यस्तो पार्टी हो अहिलेसम्म, भोलि राम्रो बल्ला, तर त्यहाँ राम्रा गतिला मान्छे छन्, ती मान्छेहरूको पकड कत्तिको हुन्छ भोलि हेर्दै जाउँ। मेरो शुभकामना छ त्यो पार्टी फलोस्, फुलोस्, ठुलो बनोस्। भरेस अन्तिममा प्रश्न, त्यसो भए अब यो देशमा अब तपाईँहरूले भन्दै आएको, माओवादीले भन्दै आएको र अहिलेका पुराना पार्टीहरूलाई सचिने कि सिद्धिने, यो प्रश्न आफूभन्दा ठुलो ढङ्गले उभिरहेको छ प्रश्न चिन्ह। त्यस हिसाबले अब चाहिँ साँच्चै गर्न थाल्नु भयो प्रचण्डले, मेरो गर्न पाइनँ भन्नुभएको छ। होइन, माओवादी पार्टी पुरानो पार्टी होइन, यो सबभन्दा लेटेस्ट पार्टी हो सैद्धान्तिक रूपमा। यो अहिले भनेको दृष्टिकोणले अहिले आएका नयाँ पार्टी क्लब हुन्, पार्टी होइन। बाँकी अरू पार्टी छन् नि, त्यसमा सबभन्दा लेटेस्ट पार्टी, क्रान्तिकारी पार्टी, परिवर्तनकारी कामी पार्टी, जुझारु पार्टी, होइन, युद्धबाट आएको पार्टी, सङ्घर्ष गरेर चाँडै अस्ताउँदै गएको पार्टी पनि त हो। होइन, बिस्तारै लागेको पार्टी भन्नुहोस् न, स्वीकार गर्नुहोस् न, यसमा त भएको त हो, तपाईँ जानु होला भन्दैछु। त्यस कारण यो पार्टी पुरानो पार्टी होइन, यो नयाँ पार्टी हो। अब नयाँ पार्टीमा जसरी रविजीलाई मैले आलोचना गरेँ नि अघि, यो पार्टीमा नै आलोचना हुन्छ। यहाँ पनि आएका मान्छे त त्यस्तै त्यस्तै पनि आएका छन् विभिन्न पार्टीबाट, तिनीहरूको बोलवाला हुँदै गयो होला, तिनीहरू हाबी हुँदै गए होलान्, कयौँ अपराधीहरूलाई लुक्ने छाहारी पनि बन्यो होला, अप्ठ्यारो पऱ्यो होला। यी सबै कुराले गर्दाखेरि राम्रा राम्रा मान्छेलाई यहाँ पनि माइनस भए होलान्। टोपबहादुरजी जस्तो मान्छे उप प्रधानमन्त्री, पटक पटक मन्त्री, किसिम किसिमको नेता हाम्रो पार्टीले बनाए, तर रामनारायण भेडारीलाई त मन्त्री बनाएन त। त्यस्ता म यो नि पात्र बने, म जस्ता कति मान्छे जनमुक्ति सेनामा गएर हेर्नुहोस्, अपाङ्गमा गएर हेर्नुहोस्, विद्वानमा गएर हेर्नुहोस्, बौद्धिक सर्गलमा गएर हेर्नुहोस्, पार्टीभित्र त्यही त्यही कमजोरी भएको कारणले हाम्रो पार्टी पनि अलिक दुब्लाउँदै गएको हो। अब यो नदुब्लाउनलाई के गर्नु पर्यो भने यसैमा रिथिङ्क गर्नु पर्यो, पुनर्विचार गर्नु पर्यो। हस्, कार्यक्रममा दिनु यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि तपाईँलाई धन्यवाद छ मलाई मौका दिनुभयो। आज हाम्रो कार्यक्रम थियो नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण भिडारी। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।